कमेडी शोमा पनि माग्ने बुढालाई 61 लाखको पीडा भएपछि दर्शकवृन्द आगामी भदौ 6 गते प्रदर्शनको तयारीमा रहेको फिल्म माग्ने राजाका कारण अभिनेता केदार घिमिरे अर्थात् माग्ने बुढा अत्यधिक चर्चामा रहेका छन्। फिल्मको पछिल्लो गीत सुतेर उठेको पैसामाबाट लोकप्रिय भएपछि उनी अहिले जेन्जी पुस्तामा समेत लोकप्रिय भएका छन्। अहिले बालबालिका मात्र होइन, कलेज जाने किशोर किशोरी माझ पनि यो गीत एकदम भाइरल भइरहेको छ। टिकटक तथा रिलहरू बनिरहेका छन्, जसका फलस्वरूप फिल्मको हाइप मात्र बढेको छैन, माग्ने बुढाको दर्शकमाझ कस्तो क्रेज छ भन्ने कुरालाई पनि प्रमाणित गरेको छ। यो त भयो माग्ने बुढाको लोकप्रियताको प्रसंग। लोकप्रियता सँगसँगै माग्ने बुढालाई चर्चामा ल्याउने काम माग्ने राजामा उनले लिएको परिश्रमिकको विषय समेत रहेको छ। जबदेखि उनले यो फिल्मका लागि 61 लाख रुपैयाँ परिश्रमिक लिएको विषय बाहिरियो, अधिकांश स्थानमा उनले यही विषयका बारेमा सफाई दिइराख्नु परेको छ। उनी आफ्नो पारिश्रमिकका बारेमा सोधिएका प्रश्नको जवाफ दिँदा हैरान भइसकेका छन्। अब त उनी यस बारेमा कसैले केही नसोधिदिए हुन्थ्यो नि भन्ने कामना पनि गर्न थालिसकेका छन्। फिल्मको पब्लिसिटी गर्न हिँडेका माग्ने बुढालाई प्रश्न सोधिन्छ 61 लाखको। जहाँ जहाँ माग्ने बुढा पुग्छन् त्यहाँ त्यहाँ 61 लाख रुपैयाँको चर्चा भइरहेकै हुन्छ। यसैबीच कमेडी नाइट स्विट च्याम्पियन शोमा यसपटक माग्ने राजाको टिम पुगेको छ। अन्य कार्यक्रममा त माग्ने बुढाले 61 लाखको व्यङ्ग्यको सामना त गर्नु परेकै थियो। यो कार्यक्रममा त झन् रोस्ट र व्यङ्ग्यले भरिएको हुन्छ। अब माग्नेले यहाँ त झन् 61 लाखलाई लिएर 61 पटक रोस्ट हुँदा अन्यथा सोच्नै भएन। यद्यपि उनी यो कमेडी कार्यक्रममा पनि हाँस्नु भन्दा पनि 61 लाखका कारण पीडामा नै परेको देखिएको छ। नचल्नु पर्ने हल्ला चलिहाल्यो। अब यो पीडालाई मलम लगाउने काम भदौ 6 ले गर्छ होला भन्नु पर्यो कि कसो केदारजी? अन्य यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। हस्त नमस्कार। सधैँ ताजा अपडेट।